नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक झण्डै 1 वर्षपछि आजदेखि सुरु हुँदै विधान कार्यान्वयनको प्रतिबद्धता गराउने विषय नै महत्त्वपूर्ण भएको नेताहरूको भनाई। सरकारद्वारा मनाङ एयरको हेलिकप्टर दुर्घटना छानबिन गर्न समिति गठन। मेटर ब्याज सम्बन्धी जाँच बुझाएको म्याद 3 महिना थप गर्ने मन्त्री परिषदको निर्णय। सत्तारूढ गठबन्धन बीच भागभण्डा नमिल्दा 15 भन्दा बढी मुलुकमा राजदूत नियुक्ति हुन सकेन। योग्यता र मापदण्ड पालना नहुँदा सक्षम व्यक्ति पाखा लाग्दै। एमाले सरकार बनाउने भत्काउने खेलमा नलाग्ने अध्यक्ष ओलीको प्रश्नोक्ति। रद्द भइसकेको मेटर ब्याज सम्बन्धी विधेयक ल्याउने भनेर सरकारले ढाँटिरहेको आरोप। महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा प्रतिनिधि सभाका महिला सांसदहरूको जोड। निर्वाचन प्रणालीमा सुधार गर्न माग। युक्रेनलाई सदस्यता दिने उत्तर एटलान्टिक सन्धि संगठन नेटोको संकेत। लिथुआनियामा सुरु भएको शिखर सम्मेलनमा स्विडेनले सदस्यता पाउने पक्का। र 19औं एसियाली खेलकुदलाई लक्षित गरी खेलाडी र प्रशिक्षकहरूलाई एन्टी डोपिङको तालिम दिँदै खेलाडीहरूले प्रयोग गरिरहेको औषधि लगायतका विषयमा जानकारी दिने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक झण्डै 1 वर्षपछि आजदेखि सुरु हुँदैछ। अघिल्लो बैठकको ठिक 1 वर्षपछि असार 27 गते आज बैठक बस्ने भएको हो। विधान अनुसार प्रत्येक 2 महिनामा बस्नुपर्ने बैठक 1 वर्षमा सम्पन्न भएको हो। गत वर्ष असार 27 देखि साउन 2 गतेसम्म कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसेको थियो। केन्द्रीय समिति बैठक केन्द्रीय कार्यालय सानिपामा आज दिउँसो 1 बजे बस्ने कार्यसूची छ। कांग्रेसले बैठकका एजेन्डा लगभग तय गरिसकेको बताइएको छ। सभापति र महामन्त्रीहरू बसेर बैठकका एजेन्डा तय गर्ने गरिएको भए पनि सभापति सर्वबहादुर देउवा निवास थुम्बाराईमा पदाधिकारी बैठकबाटै केन्द्रीय समितिका एजेन्डाबारे छलफल भएको बताइएको छ। उक्त बैठकले केन्द्रीय समितिमा छलफल गरिने मोटामोटी एजेन्डा पनि तय गरेको छ। कार्य सम्पादन समितिले गरेका निर्णय अनुमोदनका लागि पेश गर्ने तयारी छ। केन्द्रीय कार्य समिति बैठक बस्न नसक्दा कार्य सम्पादन समितिले निर्णय गर्न सक्ने विधानको व्यवस्था छ। केन्द्रीय समिति बैठकमा नीति अधिवेशनको मिति र स्थान तय गर्ने एजेन्डामाथि पनि केन्द्रीय समितिमा छलफल हुनेछ। चुनावी समीक्षा, प्रदेश र केन्द्र सरकारका काम कारबाही लगायतका विभिन्न विषयमा पनि छलफल हुने गरी केन्द्रीय कार्य समिति बैठक गर्न लागि हो। कांग्रेसमा 168 सदस्य केन्द्रीय समिति रहने व्यवस्था भए पनि सभापति देउवाले केन्द्रीय संख्यामा केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। कांग्रेसको कोषाध्यक्ष समेत मनोनित हुन भने सकेको छैन। 2078 साल मङ्सिरमा भएको 14औं महाधिवेशनले नेतृत्व मात्रै चयन गरेको थियो। 6 महिनाभित्र नीति अधिवेशन गर्ने भने पनि 1.5 वर्षसम्म मिति तय हुन सकेको छैन। सोलुखुम्बुको सुर्खेबाट काठमाडौँको लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलु दुधकुण्ड गाउँपालिकाको लामजुरा पास क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा हेलिकप्टरमा सवार 6 जनाको मृत्यु भएको छ। हेलिकप्टरमा नेपाली चालक र 5 मेक्सिकन यात्रु सवार रहेका थिए। मंगलबार बिहान सोलुखुम्बुको सुर्खे हेलिप्याडबाट 5 मेक्सिकन यात्रु लिएर काठमाडौँ उडेको मनाङ एयरको हेलिकप्टर सोलु दुधकुण्ड गाउँपालिका वडा नम्बर 2 को लामजुरा क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार 9 MV कल साइन रहेको हेलिकप्टर बिहान 9:52 सुर्खेबाट उडेको र 10:12 पछि सम्पर्कविहीन भएको थियो। लुक्ला विमानस्थलको मौसम खराब भएकाले काठमाडौँबाट गएको उक्त हेलिकप्टर सुर्खेमै अवतरण गरेको थियो। हेलिकप्टर रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। दुर्घटनास्थलबाट सबै शव सङ्कलन गरेर काठमाडौँ ल्याइएको छ।
सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटना छानबिन गर्न समिति गठन गरेको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। यसैगरी बैठकले मिटर ब्याज सम्बन्धी जाँचबुझ आएको म्याद 3 महिना थप गर्ने निर्णय पनि गरेको छ। सरकारले लक्ष्मी कुमारी बस्नेतलाई सचिव पदमा बढुवा समेत गरेको छ। वरियताको आधारमा बस्नेतलाई सचिव पदमा बढुवा गरेको पनि मन्त्री शर्माले जानकारी गराउनु भएको छ। वरियताका आधारमा सचिव पद बढुवा भएको छ र यसमा लक्ष्मी कुमारी बस्नेत नेपाल सरकारको सचिव पदमा बढुवा हुनु भएको छ र त्यसै गरेर आज एकदम असाध्यै दुःखद घटना तपाईँ हामी सबैलाई थाहा छ। मेक्सिकोका नागरिकहरू बोकेको एउटा हाम्रो मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ र यसप्रति अब मन्त्री परिषदको बैठकले सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। मन्त्री परिषद बैठकले मोटा धानको प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3362 रुपियाँ समर्थन मूल्य पनि तोकेको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा बीच भागबण्डा नमिल्दा राजदूत रिक्त रहेको मुलुकमा नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। राजदूत नियुक्त नहुँदा अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा असर परेको छ भने अर्कोतिर कूटनीतिक कौशल र क्षमताका आधारमा स्वतन्त्र नागरिक राजदूत बन्ने कल्पना बाहिरको कुरा हुन थालेको छ, जसले गर्दा राजदूत हुन कि राजनीतिक वा पारिवारिक नाताको पहुँच कि त आर्थिक प्रभाव पार्न सक्नुपर्ने खुल्ला रहस्य भइसकेको छ। एक रिपोर्ट। राजदूत सिङ्गो देश अर्थात् राज्यको दूत मात्र होइन, अर्को देशका लागि नियुक्त राज्यको उच्च कूटनीतिक प्रतिनिधि पनि हो। स्वदेश र आफूले काम गर्ने देशबीचको सम्बन्ध सुदृढ गर्दै राष्ट्रहित प्रवर्धन गर्ने जिम्मेवारी राजदूतमा हुन्छ। त्यसै कारण राष्ट्रको जीवनमा कूटनीतिको महत्त्वलाई राम्रोसँग बुझेको मुलुकहरूले बाह्य जगतमा आफ्नो परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिलाई अव्वल ढङ्गबाट सञ्चालन गर्नका लागि योग्य, क्षमतावान, अनुभवी एवं उपलब्धि हासिल गर्न सक्ने व्यक्तिलाई राजदूत नियुक्ति गर्ने विश्व अभ्यास छ। तर नेपालमा भने राजदूत नियुक्ति बेलामा संसारमा कहीँ नभएको जात्रा हुने गरेको पनि धेरै भइसक्यो। राजदूतका आकांक्षीहरू नेताको फेरो समातेर नियुक्तिका लागि हार गुहार गर्नुपर्ने जो कसैले बुझिसकेका छन्। पहुँचवालाहरू एक थान राजदूत बनाइदिएको बदलामा आफूलाई कोटामा पारिदिने पार्टी र नेताका लागि जेसुकै गर्न तयार भएको देखिन्छ। भागभण्डा नमिल्दा 15 भन्दा बढी मुलुक राजदूत विहीन भएका छन्। पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि खस्कँदै गएको अवस्थामा राजदूत नियुक्ति नहुँदा पनि नेतृत्व गम्भीर हुन सकेको छैन। नेपालको जुन अवस्थामा नेपाल आज छ, जुन किसिमको चुनौती नेपाललाई बढेर गएको छ, जुन किसिमका जोखिमहरू आन्तरिक र बाह्य जोखिम बढेर गएको छ, त्यसमा अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले दिनुपर्ने प्राथमिकता दिन सकेको छैनौँ। हामीले राजदूत नियुक्ति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनलाई जुन ढङ्गको लापरवाही गरिराखेका छौँ, त्यो नेपालको लागि निकै चर्को मूल्य नेपालले तिर्नुपर्ने हुन्छ। भोलि मुलुकको कूटनीतिक क्षेत्र प्रभावकारी र अर्थपूर्ण ढङ्गले सञ्चालन गर्न अनुभवी र दक्ष व्यक्तिको आवश्यकता पर्दछ। तर विडम्बना, सत्ताको बागडोर सम्हालेका शीर्ष नेतृत्वले कूटनीतिक संवेदनशीलता र गरिमालाई सधैँ सौदाबाजीको साधन बनाइरहेका छन्। यो परम्परालाई गठबन्धनको सरकारले पनि निरन्तरता दिएको छ। अहिले गठबन्धन सरकार बल्ल तल्ल राजदूत नियुक्ति गर्ने तर्खरमा लागेको छ। राजदूत नियुक्तिको बारेमा अब यसमा हाम्रो निर्देशिकामा स्पष्ट रूपमा 50% कर्मचारी परराष्ट्र सेवाबाट र 50% चाहिँ बाहिरबाट दिने किसिमको चाहिँ हाम्रो कार्यविधि छँदैछ। सो अनुरूप म चाहिँ यथाशीघ्र चाहिँ यो हामीले चाहिँ राजदूत नियुक्तिको प्रक्रिया थाल्ने कुरा स्पष्ट गर्न चाहन्छु। राजदूत नियुक्तिमा पहिले राष्ट्रका विभिन्न क्षेत्रमा विशिष्ट पहिचान बनाएका र योग्य एवं क्षमता भएका व्यक्तिहरूलाई दिइने मापदण्ड छ। तर अहिले राजदूत नियुक्तिको न कुनै निर्देशिका पालना गरेको पाइन्छ, न त मापदण्ड नै। राजदूतका लागि नातावाद, धनवाद र चाप्लुसी नै पहिलो योग्यता भइसकेको छ। त्यसैले होला इमान्दार र योग्य व्यक्ति राजदूत पदलाई अस्वीकार गर्ने संस्कार विकास हुँदै गएको छ।
राजदूत नियुक्ति देशको हितमा गरिन्छ र त्यो देशलाई नेपालले कति महत्त्व दिएको छ भन्ने कुरा बताउनलाई गरिन्छ। त्यो राजदूतको हात साथमा नैतिक र अनुभवका यति ठुलो ताकत हुन्छ, त्यसको वेट हुन्छ उसले एक्रेडिटेडको। अहिले हामी यस्तो दुर्गतिमा हामीले पुर्याइदियौँ राजदूतको पदलाई। कुनै पनि अनुभवी योग्य मानिस राजदूत नियुक्तिमा अघि सर्दैन। राजदूत नियुक्ति नहुँदा अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा असर पर्छ भन्ने थाहा हुँदाहुँदै पनि भागबण्डामा अल्झिएर ढिलाइ हुने परम्परा नै बसिरहेको छ। अर्कोतिर कूटनीतिक कौशल र क्षमताका आधारमा स्वतन्त्र नागरिकले राजदूतको भूमिका कल्पना बाहिरको कुरा बन्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले सरकारमा जाने कुनै मनसाय नरहेको स्पष्ट पार्नु भएको छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले अहिले सरकारमा जाने सोच नरहेको प्रस्ट्याउनु भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासरमा जारी पार्टीको बागमती प्रदेश संगठन कमिटीको बैठकमा ओलीले सरकार बनाउने जखाउने कुनै पनि गन्तव्य नभएको भन्दै त्यो खेलमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। ओलीले 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिसनमा लागेको पनि दोहोर्याउनु भएको छ। सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही पनि काम गर्न नसकेको आरोप लगाउँदै अध्यक्ष ओलीले संविधान र कानून बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले ढाँटिरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। विधेयक समयमा संसदमा नल्याउने अनि समस्याको समाधान गर्ने भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जनतामाथि छल हुने गरे माइतीघर मण्डलामा अभिव्यक्ति दिएको ओलीको आरोप छ। मान्छेहरूको त्यही देखिन्छ र उनीहरू यो गठबन्धन कायम राख्न चाहन्छन्, किनभने उस्ताको मिलेको जस्तो देखिन्छ, त्यसकारण कायम राख्न चाहन्छ। हामीले भनेका छौँ हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रासरुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ। ओलीले इमान र निष्ठाको साथ देश र जनताको पक्षमा काम गर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। राष्ट्रिय सभाका सदस्यहरूले आगामी आर्थिक वर्षको बजेटमाथि असन्तुष्टि जनाउँदै तीखा टिप्पणी गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा सदस्य डाक्टर विमला राई पौडेलले दिल्लीबाटै पास हुन लागेको हो भन्दै प्रश्न गर्नुभयो। नेपालको प्रधानमन्त्री दिल्लीका व्यापारीले बनाउने गरेको उल्लेख गरेको उहाँले बजेट पनि उतैबाट पास गर्न लागेको हो भन्दै व्यङ्ग्य गर्नुभयो। प्रधानमन्त्रीले अस्ति त मौखिकै रूपमा भनि नै हाल्नुभयो, प्रधानमन्त्री बन्नको लागि व्यापारीहरू दिल्ली दौडमा गएका कुराहरू आए पनि। कि बजेट कार्यक्रम पनि हामी त्यतिबाट पास गर्दैछौँ कि क्या? परराष्ट्रले सहजीकरण गरिरहेछ? नत्र भने किन एकतर्फी हुन्छ बजेट? हाम्रो छिमेकीसँगको सम्बन्ध असमान हुँदैछ, एकातिर ढल्किँदैछ, विचार गर्नु होला। र यो असंलग्न परराष्ट्र नीति हामीले छोड्या हो कि अझै सभातिर राखेका छौँ? व्यवहारमा के छ त्यो विषयमा जवाफ दिनु होला भनेर मैले अनुरोध गरेँ। राष्ट्रिय सभा सदस्य तारा मानसवारले आगामी बजेटबाट केही नेता, मन्त्री र बिचौलियाहरू बाहेक कोही पनि सन्तुष्ट नरहेको दावी गर्नुभयो। सत्ता पक्षकै भएकाले पास गर्नुपर्ने बाध्यता रहेको उहाँले स्पष्ट गर्नुभयो। योजनसम्म आउँदा प्रतिपक्षका मात्र होइन, हामी सत्ता पक्षका मान्यहरू समेत सन्तुष्ट छैनौँ। केही नेता र मन्त्री र बिचौलियाहरू बाहेक सबै असन्तुष्ट छन्। प्रतिनिधि सभामा यो पारित भइसकेको छ। राष्ट्रिय सभामा पनि हामी सत्ता पक्षका मान्यहरूले यसलाई पारित त गरौँला, तर सन्तुष्टिका साथ होइन। सदस्य दिलकुमार थापा रावल पार्वतीले सरकारले चितवनको माडीमा नयाँ वडा सृजना गरेर बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाउनुभयो। आज सङ्घ सरकारले विनियोजन गरेको चितवनको माडी नगरपालिका चाहिँ 9 वटा छ, तर माडीको 10 नम्बर
वडामा सङ्घ सरकारबाट विनियोजित भएको छ। माडी नगरपालिकामा सिँचाइ मन्त्रालय अन्तर्गत सानो ट्युबवेलको लागि 5-10 लाख विनियोजन भएको छ भने भरतपुर माडी जो राष्ट्रिय निकुञ्जको 9 किलोमिटर सडक छ त्यहाँ चाहिँ 5 लाख भौतिक मन्त्रालयबाट विनियोजित भएको 9 किलो सडक जो चाहिँ भरतपुर ठोडी एउटा महत्त्वपूर्ण मार्ग पनि हो, त्यसको लागि सङ्घीय सरकारले 5 लाख 10 लाखका योजनाहरू विनियोजन गरिरहेको छ। यसै गरी सदस्य जयन्ती देवी राईले प्रधानमन्त्री, कांग्रेस सभापति र अर्थमन्त्रीका जिल्लामा गएको बजेट सचेर आएको हो वा होइन भन्दै प्रश्न गर्नुभयो। जिल्लाको कुरा के भयो, त्यो सचेर आयो कि आएन, हामी त्यो पनि प्रश्न गर्न चाहन्छौँ। 3 जना हाम्रा अहिलेको तत्कालीन प्रधानमन्त्रीज्यू, निवर्तमान प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूको जिल्लामा गएको बजेट सचेर आयो कि आएन, त्यसकारणले अहिले पनि त्यो असन्तुलित छैन। यो बजेटले आजको मागको सम्बोधन गर्दैन र यो बजेटले संविधानले दिएको जुन निर्दिष्ट गरेको विषयलाई पनि यसले समात्न सक्दैन भन्ने कुरा म राख्न चाहन्छु। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले जनताको अवस्थाबारे सरकार, नागरिक, किसान वा विदेशी कसले सोध्ने हो भन्दै बजेटले जनताको कुनै पनि पक्षमा सम्बोधन गर्न नसकेको टिप्पणी गरेका थिए। माउटेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाका सांसदहरूले महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा सांसदहरूले महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा जोड दिएका छन्। एमाले सांसद ईश्वर बहादुर रिजालले समानुपातिक निर्वाचन प्रणाली नै खारेज गर्नुपर्ने प्रस्ताव समेत गर्नु भएको छ। हाम्रो देशको विविधतालाई मध्यनजर गरेर प्रत्यक्ष चुनाव लड्ने निर्वाचन क्षेत्रै आरक्षित गर्नुपर्छ। कांग्रेस सांसद सरस्वती बजियमले स्थानीय तहदेखि नै महिलाहरूलाई जनसङ्ख्याको आधारमा निर्वाचित हुने व्यवस्था गर्न र महिलाहरू बेच्ने प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्न उपयुक्त हुने तर्क गर्नुभयो। यस्तो तरिकाले उठायौं भने त्यो जुनसुकै पार्टीका आओस् महिला त हुन्छ नि, महिलाको स्तर उन्नति हुन्छ, महिलाहरूले काम राम्रो गर्छ र विकास पनि गर्छ भन्ने मलाई लाग्दछ। अर्कै सांसद शोभा गेवालीले पनि विद्यमान निर्वाचन प्रणालीले महिलाहरूको प्रतिनिधित्व घटाउने खतरा बढ्दै गएको भन्दै त्यसतर्फ सम्बन्धित पक्ष सचेत हुनुपर्ने बताउनु भएको छ। गराउने र महिलाको प्रतिस्पर्धा गराउन त कति जिल्लामा, कति हैन क्षेत्रमा या कति नगरपालिकामा कहाँ कुन वार्डमा महिला लडेपछि त महिला आउने हो नि। बैठकमा पूर्व सांसद बिन्दा पाण्डेले भने महिलाहरूले पनि पुरुष सरह निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गरिसकेको दावी गर्नु भएको थियो। बालाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका थप 2 पूर्व कर्मचारी पक्राउ परेका छन्। मालपोत कार्यालय दिल्ली बजारका 2 पूर्व कर्मचारीलाई प्रहरीले मंगलबार बिहान पक्राउ गरेको हो। मालपोत कार्यालयका नायब सुब्बा युगराज पौडेल र खरिदार नारायणराज मिश्रलाई मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरेर सरकारी जग्गा व्यक्तिको बनाई नक्कली फाइल खडा गरी नायब सुब्बा पौडेल हुँदै प्रमुख मालपोत अधिकृत कलाधर देउजा समक्ष पेश गरेको आरोपमा पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनीहरूले तयार पारेको नक्कली फाइल तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजाले स्वीकृत गरेका थिए। देउजा सहसचिवमा अवकाश प्राप्त कर्मचारी हुन्। कृत्य गरेर जग्गा व्यक्तिको बनाए बापत देउजाले तत्कालीन राणा परिवारबाट घुसको रूपमा जग्गा नै लिएको आरोप छ। 2049 साल ताका भएका कृत्यमा उनीहरूको संलग्नता देखिएको प्रहरीले जनाएको छ। मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी तत्कालीन भोगाधिकारी सुवर्ण शमशेर राणाका परिवारको सदस्यको नाममा जग्गा हत्याउन नारायणराज मिश्र सहितका कर्मचारीले तयार पारेको टिप्पणी आदेशलाई खरिदार योगराज पौडेलले सदर गरी मालपोत अधिकृत समक्ष पेश गरेको कसुरमा उनीहरूलाई पक्राउ गरिएको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललिता निवास र त्यस्तै चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा कसुर देखिएका दोषीलाई कारबाही हुनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले मंगलबार तानसेनमा राखेको पत्रकार भेटमा उहाँले ललिता निवास प्रकरणका दोषीलाई कारबाही हुनुपर्ने उल्लेख गर्नुभयो। सरकारी जग्गा हिनामिना प्रकरणमा जोसुकैले कसुर गरेको भए पनि दण्ड पाउनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले आफ्नो नाम पनि यस प्रकरणमा जोडिएको स्वीकार्दै निर्णय गर्नेको नाम आउनु स्वाभाविक भएको पनि टिप्पणी गर्नुभयो। नाम आउने बित्तिकै आफूले बदमासी गरेको छैन भने आत्तिहाल्नु पर्ने अवस्था नहुने उहाँको तर्क छ। अध्यक्ष नेपालले प्रणालीमा कुनै त्रुटि छ भने सच्याउनु पर्ने भन्दै 2066-67 मा पेश भएको फाइल प्रधानमन्त्री निवासलाई विस्तार गर्दै अगाडि बढाउने योजना राम्रो लागेकाले काम अघि बढाउने निर्णय भएको पनि प्रश्न पार्नु भएको छ। सरकारी र अन्य प्रकारको जग्गा कानुन सम्बद्ध तरिकाले छुट्याएर मात्र काम अघि बढाउनु भनेर आफ्नो निर्णयमा लेखिएको बेहोरा जानकारी गराउँदै उहाँले यससँग जोडिएका गिरोहका रूपमा रहेकालाई छाड्नुपर्ने अवस्था नरहेको प्रश्न पार्नु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत मूल्यवृद्धि नियन्त्रण गर्ने मात्रै लक्ष्य नभएर समग्र आर्थिक स्थायित्व कायम गर्ने बताउनु भएको छ। मंगलबार नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिको कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले खुकुलो मौद्रिक नीति आउँदा बैंकिङ क्षेत्रमा देखिएको तरलता र पुँजी प्रवाह नभएको अवस्थालाई मद्दत पुग्ने पनि बताउनु भयो। उहाँले बैंकिङ क्षेत्रले पनि आफ्नो तहबाट गर्न सक्ने बैंकिङ क्षेत्रभित्र रहेका समस्याहरू समाधान गर्नुपर्ने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले बैंकहरूले ठूला लगानीकर्ताहरूमा मात्रै लगानी प्रवाह गर्ने तर मध्यम र साना लगानीकर्तामा पुँजी प्रवाह नगर्ने प्रवृत्ति रोक्नुपर्ने बताउनुभयो। बैंकिङ सेक्टरले पनि आफ्नो तहबाट पनि के गर्न सकिन्छ, त्यहाँ भित्र रहेका कतिपय समस्याहरू ठुला लगानीकर्ताहरूमा मात्रै त्यो पुँजी प्रवाह हुने र मध्यम र चाहिँ साना लगानीकर्ताहरूमा चाहिँ नहुने र ब्याङ्करहरू र चाहिँ उद्योग व्यवसायीहरू चाहिँ एउटै, अब यो चाहिँ रियालिटी हो नेपालको। यद्यपि त्यो चाहिँ सामान्यतया अरू देशमा त्यस्तो हुँदैन। हाम्रो त्यही किसिमबाट उनीहरू चाहिँ अलिअलि पुँजी छ, त्यही पुँजी त्यहाँ अलिकति जम्मा भयो, पछि अनि पब्लिकले पनि कन्ट्रिब्युट गर्यो, त्यसरी नेपालमा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ ग्रोथ गर्यो। मन्त्री महतले बैंकर र व्यवसाय एकै व्यक्ति भइदिँदा समस्या आएको पनि गुनासो गर्नुभयो। उहाँले केही बैंकहरूले धितोमा ऋणीलाई दुःख दिएको सूचना आफूलाई आएको पनि बताउनुभयो। केही बैंकले धेरै धितो राखेर थोरै ऋण दिने र पछि सबै धितो सस्तो मूल्यमा लिलामी गरेर कब्जा गर्न थालेको सूचना पाएको भन्दै बैंकहरूलाई सचेत हुन उहाँले आग्रह गर्नुभयो। उहाँले मिलो मतमा ब्याज दर तोक्ने परिपाटी गलत भएको पनि टिप्पणी गर्नुभयो। कक्षा 10 को परीक्षा फल सार्वजनिक भएसँगै यति बेला 4 लाख भन्दा बढी विद्यार्थीहरू कस्ता विषय र शैक्षिक संस्था छान्ने भन्ने विषयमा भौतारी रहेका छन्। मनोवैज्ञानिक रूपमा कोही स्वतन्त्र भएको र आफ्नो आगामी जीवनप्रति पनि थप जिम्मेवार भएको महसुस गरेका विद्यार्थीहरूलाई भोलि आफू कस्तो मान्छे बन्ने र त्यसको लागि के विषय पढ्दा राम्रो होला भनेर सोच्ने बेला हो यो। अभिभावकलाई पनि आफ्ना छोराछोरी र आफ्ना आर्थिक स्थिति बीच तारतम्य मिलाउन यो बेला चुनौती देखिन्छ। एक रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्ड मातहतको परीक्षा नियन्त्रण कार्यालयले 2079 को माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को परीक्षाफल प्रकाशित गरेको छ। नतिजा प्रकाशित गरे लगत्तै धेरैभन्दा धेरै अभिभावकहरूले आफ्ना बालबालिकाले ल्याएको नतिजाबारे विभिन्न सामाजिक सञ्जाल मार्फत बधाई दिन ओहिरो नै चल्यो। एसईमा प्राप्त गरेको नतिजाप्रति जसरी अभिभावक तथा विद्यार्थीहरू हर्षित देखिन्छन्, कक्षा 10 पछि के पढ्ने भन्ने विषयमा विद्यार्थीहरूमा कौतूहलता उत्पन्न हुनु स्वाभाविक हो। कक्षा 11 मा रोज्ने शैक्षिक संकाय, मूल विषय र रुचि नै कुनै पनि विद्यार्थीको भविष्यको पथ प्रदर्शक हो। किनभने भोलि के बन्ने वा कुन बाटो समात्ने भन्ने कुरा उसले कक्षा 11 मा कुन संकायमा रोज्छ भन्ने विषयमा निर्भर रहन्छ। वास्तवमा कुन संकाय रोज्दा भविष्य उज्जवल हुने होला, अहिले एसई उत्तीर्ण विद्यार्थीहरूका लागि मुख्य चिन्ता यही नै हो। सैद्धान्तिक भन्दा व्यावहारिक ज्ञान दिने विषय विद्यार्थीहरूको रोजाइमा पर्नुपर्ने शिक्षाविदको सुझाव छ।
ती विद्यार्थीहरूले चाहिँ भोलिको मेरो भविष्य के हो र अहिले डक्टर पनि बन्ने हो, इन्जिनियर पनि बन्ने हो, राम्रा विषयहरू हुन्, ती विषयहरू पढ्दाखेरि के हुन्छ, त्यसको रिटर्न के छ, हिजोको जेनेरेसनले केही समस्या पो भएको छ कि अब विद्यार्थीले गार्जेनले के कुरो सोध्नु पर्यो त भन्दाखेरि त्यो विषय पढ्छु सकिएको भन्ने होइन, भोलि मैले त्यो पढाइ सकिसकेपछि त्यसबाट मैले के रिटर्न पाउन सक्छु, मैले रोजगारीको कस्तो सम्भावना छ भन्ने खालको सोचेर चाहिँ अलिकति कन्सियसली चाहिँ निर्णयमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो त राम्रो जिपिएमा उत्तीर्ण विद्यार्थीहरूका लागि यति बेला भ्याइ नभ्याइ छ। उनीहरूलाई कसैले निशुल्क कसैले कम शुल्कमा आफ्नो कलेजमा भर्ना हुन अफर गरिरहेका छन्। राम्रा गनिएका कतिपय कलेजहरूले त यसअघि सिट रिजर्भ समेत गरिसकेका छन्, जुन शिक्षा क्षेत्रमा देखिएको यो एउटा विकृति र अस्वस्थ प्रतिस्पर्धा पनि हो। विद्यार्थीले विषय रोज्दा आफूले प्राप्त गरेको जिपिएका आधारमा रुचि र क्षमतालाई आकलन गर्नुपर्ने कतिपयको सुझाव छ। विद्यालय स्तरमा प्राप्त गरेको आफ्नो क्षमता, आफूसँग भएको विषयवस्तुको ज्ञान, एक्सपर्टिज हैन, त्यसमा यदि घरमा आफ्नो प्यारेन्ट्सहरूले राम्रो गाइड गर्नुहुन्छ भने प्यारेन्ट्सको पनि कुरा सुन्नुपर्छ। यदि प्यारेन्ट्सले गाइड गर्न सक्नुहुने अवस्था हुन्न कति, त्यस्तो भयो भने आफ्नो स्कुलका अब प्रधानाध्यापक, आफ्ना विषय शिक्षकहरूसँग पनि केही सल्लाह लिन सकिन्छ र मुख्यतः विद्यार्थीहरूले आफूसँग भएको क्षमता के हो भन्ने कुरालाई ध्यान दिएर चाहिँ विषय छनौट गर्नुपर्छ। आज विद्यार्थीहरूले पाइरहेको शिक्षा विदेश अध्ययन गर्न जाने माध्यम मात्रै बन्दै गइरहेको छ। विशेष गरी कक्षा 12 पास गरिसकेपछि उनीहरूको रोजाइ विदेश नै पर्छ। यस्तो अवस्थामा आगामी दिनमा राज्यले शिक्षाको बृहत योजना बनाई आवश्यक पर्ने जनशक्तिको खाका सार्वजनिक गर्दै विद्यार्थीहरूका लागि कुन विषय छनौट गर्ने भन्ने विषयमा निर्णय लिने वातावरण बनाउन जरुरी छ, जसले गर्दा बजारमा खपत हुने अवस्था हेरेर मात्र उनीहरूले आफ्नो रुचि, क्षमता र सामर्थ्यको आधारमा विषय छनौट गर्न सामर्थ्य राखुन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। माउन्टेन समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक झण्डै 1 वर्षपछि आजदेखि सुरु हुँदै विधान कार्यान्वयनको प्रतिबद्धता गराउने विषय नै महत्त्वपूर्ण भएको नेताहरूको भनाई। सरकारद्वारा मनाङ एयरको हेलिकप्टर दुर्घटना छानबिन गर्न समिति गठन। मेटर ब्याज सम्बन्धी जाँच बुझाएको म्याद 3 महिना थप गर्ने मन्त्री परिषदको निर्णय। सत्तारूढ गठबन्धन बीच भागबण्डा नमिल्दा 15 भन्दा बढी मुलुकमा राजदूत नियुक्ति हुन सकेन। योग्यता र मापदण्ड पालना नहुँदा सक्षम व्यक्ति पाखा लाग्दै। एमाले सरकार बनाउने भत्काउने खेलमा नलाग्ने अध्यक्ष ओलीको प्रश्नोक्ति। रद्द भइसकेको मेटर ब्याज सम्बन्धी विधेयक ल्याउने भनेर सरकारले ढाँटिरहेको आरोप। महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा प्रतिनिधि सभाका महिला सांसदहरूको जोड। निर्वाचन प्रणालीमा सुधार गर्न माग। युक्रेनलाई सदस्यता दिने उत्तर एटलान्टिक सन्धि संगठन नेटोको संकेत। लिथुआनियामा सुरु भएको शिखर सम्मेलनमा स्विडेनले सदस्यता पाउने पक्का।
र 19औं एसियाली खेलकुदलाई लक्षित गरी खेलाडी र प्रशिक्षकहरूलाई एन्टी डोपिङको तालिम दिँदै खेलाडीहरूले प्रयोग गरिरहेको औषधि लगायतका विषयमा जानकारी दिने। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश, मेरो देश मेरो जगदम्बा सिमेन्ट। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक झण्डै 1 वर्षपछि आजदेखि सुरु हुँदैछ। अघिल्लो बैठकको ठिक 1 वर्षपछि असार 27 गते आज बैठक बस्ने भएको हो। विधान अनुसार प्रत्येक 2 महिनामा बस्नुपर्ने बैठक 1 वर्षमा सम्पन्न भएको हो। गत वर्ष असार 27 देखि साउन 2 गतेसम्म कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसेको थियो। केन्द्रीय समिति बैठक केन्द्रीय कार्यालय सानिपामा आज दिउँसो 1 बजे बस्ने कार्यसूची छ। कांग्रेसले बैठकका एजेन्डा लगभग तय गरिसकेको बताइएको छ। सभापति र महामन्त्रीहरू बसेर बैठकका एजेन्डा तय गर्ने गरिएको भए पनि सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा पदाधिकारी बैठकबाट केन्द्रीय समितिका एजेन्डाबारे छलफल भएको बताइएको छ। उक्त बैठकले केन्द्रीय समितिमा छलफल गरिने मोटामोटी एजेन्डा पनि तय गरेको छ। कार्य सम्पादन समितिले गरेका निर्णय अनुमोदनका लागि पेश गर्ने तयारी छ। केन्द्रीय कार्य समिति बैठक बस्न नसक्दा कार्य सम्पादन समितिले निर्णय गर्न सक्ने विधानको व्यवस्था छ। केन्द्रीय समिति बैठकमा नीति अधिवेशनको मिति र स्थान तय गर्ने एजेन्डामाथि पनि केन्द्रीय समितिमा छलफल हुनेछ। चुनावी समीक्षा, प्रदेश र केन्द्र सरकारका काम कारबाही लगायतका विभिन्न विषयमा पनि छलफल हुने गरी केन्द्रीय कार्य समिति बैठक गर्न लागि हो। कांग्रेसमा 168 सदस्य केन्द्रीय समिति रहने व्यवस्था भए पनि सभापति देउवाले केन्द्रीय संख्यामा केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। कांग्रेसको कोषाध्यक्ष समेत मनोनित हुन भने सकेको छैन। 2078 साल मङ्सिरमा भएको 14औं महाधिवेशनले नेतृत्व मात्रै चयन गरेको थियो। 6 महिनाभित्र नीति अधिवेशन गर्ने भने पनि 1.5 वर्षसम्म मिति तय हुन सकेको छैन। सोलुखुम्बुको सुर्खेबाट काठमाडौँको लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलु दुधकुण्ड गाउँपालिकाको लामजुरा पास क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा हेलिकप्टरमा सवार 6 जनाको मृत्यु भएको छ। हेलिकप्टरमा नेपाली चालक र 5 मेक्सिकन यात्रु सवार रहेका थिए। मंगलबार बिहान सोलुखुम्बुको सुर्खे हेलिप्याडबाट 5 मेक्सिकन यात्रु लिएर काठमाडौँ उडेको मनाङ एयरको हेलिकप्टर सोलु दुधकुण्ड गाउँपालिका वडा नम्बर 2 को लामजुरा क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार 9 एमभी कल साइन रहेको हेलिकप्टर बिहान 9:52 सुर्खेबाट उडेको र 10:12 पछि सम्पर्कविहीन भएको थियो। लुक्ला विमानस्थलको मौसम खराब भएकाले काठमाडौँबाट गएको उक्त हेलिकप्टर सुर्खेमै अवतरण गरेको थियो। हेलिकप्टर रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। दुर्घटनास्थलबाट सबै शव सङ्कलन गरेर काठमाडौँ ल्याइएको छ। सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटना छानबिन गर्न समिति गठन गरेको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। यसैगरी बैठकले मिटर ब्याज सम्बन्धी जाँचबुझ आएको म्याद 3 महिना थप गर्ने निर्णय पनि गरेको छ। सरकारले लक्ष्मी कुमारी बस्नेतलाई सचिव पदमा बढुवा समेत गरेको छ। वरियताको आधारमा बस्नेतलाई सचिव पदमा बढुवा गरेको पनि मन्त्री शर्माले जानकारी गराउनु भएको छ। वरियताका आधारमा सचिव पद बढुवा भएको छ र यसमा लक्ष्मी कुमारी बस्नेत नेपाल सरकारको सचिव पदमा बढुवा हुनु भएको छ र त्यसै गरेर आज एकदम असाध्यै दुःखद घटना तपाईँ हामी सबैलाई थाहा छ। मेक्सिकोका नागरिकहरू बोकेको एउटा हाम्रो मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ र यसप्रति अब मन्त्री परिषदको बैठकले सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ।
मन्त्री परिषद बैठकले मोटा धानको प्रति क्विन्टल 3,198 र मध्यम धानको प्रति क्विन्टल 3,362 रुपियाँ समर्थन मूल्य पनि तोकेको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा बीच भागबण्डा नमिल्दा राजदूत रिक्त रहेको मुलुकमा नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। राजदूत नियुक्त नहुँदा अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा असर परेको छ भने अर्कोतिर कूटनीतिक कौशल र क्षमताका आधारमा स्वतन्त्र नागरिक राजदूत बन्ने कल्पना बाहिरको कुरा हुन थालेको छ, जसले गर्दा राजदूत हुन कि राजनीतिक वा पारिवारिक नाताको पहुँच कि त आर्थिक प्रभाव पार्न सक्नुपर्ने खुल्ला रहस्य भइसकेको छ। एक रिपोर्ट। राजदूत सिङ्गो देश अर्थात् राज्यको दूत मात्र होइन, अर्को देशका लागि नियुक्त राज्यको उच्च कूटनीतिक प्रतिनिधि पनि हो। स्वदेश र आफूले काम गर्ने देशबीचको सम्बन्ध सुदृढ गर्दै राष्ट्रहित प्रवर्धन गर्ने जिम्मेवारी राजदूतमा हुन्छ। त्यसै कारण राष्ट्रको जीवनमा कूटनीतिको महत्त्वलाई राम्रोसँग बुझेको मुलुकहरूले बाह्य जगतमा आफ्नो परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिलाई अव्वल ढङ्गबाट सञ्चालन गर्नका लागि योग्य, क्षमतावान, अनुभवी एवं उपलब्धि हासिल गर्न सक्ने व्यक्तिलाई राजदूत नियुक्ति गर्ने विश्व अभ्यास छ। तर नेपालमा भने राजदूत नियुक्ति बेलामा संसारमा कहीँ नभएको जात्रा हुने गरेको पनि धेरै भइसक्यो। राजदूतका आकांक्षीहरू नेताको फेरो समातेर नियुक्तिका लागि हार गुहार गर्नुपर्ने जो कसैले बुझिसकेका छन्। पहुँचवालाहरू एक थान राजदूत बनाइदिएको बदलामा आफूलाई कोटामा पारिदिने पार्टी र नेताका लागि जेसुकै गर्न तयार भएको देखिन्छ। भागभण्डा नमिल्दा 15 भन्दा बढी मुलुक राजदूतविहीन भएका छन्। पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि खस्कँदै गएको अवस्थामा राजदूत नियुक्ति नहुँदा पनि नेतृत्व गम्भीर हुन सकेको छैन। नेपालको जुन अवस्थामा नेपाल आज छ, जुन किसिमको चुनौती नेपाललाई बढेर गएको छ, जुन किसिमका जोखिमहरू आन्तरिक र बाह्य जोखिम बढेर गएको छ, त्यसमा अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले दिनुपर्ने प्राथमिकता दिन सकेको छैनौँ। हामीले राजदूत नियुक्ति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनलाई जुन ढङ्गको लापरवाही गरिराखेका छौँ, त्यो नेपालको लागि निकै चर्को मूल्य नेपालले तिर्नुपर्ने हुन्छ। भोलि मुलुकको कूटनीतिक क्षेत्र प्रभावकारी र अर्थपूर्ण ढङ्गले सञ्चालन गर्न अनुभवी र दक्ष व्यक्तिको आवश्यकता पर्दछ। तर विडम्बना, सत्ताको बागडोर सम्हालेका शीर्ष नेतृत्वले कूटनीतिक संवेदनशीलता र गरिमालाई सधैँ सौदाबाजीको साधन बनाइरहेका छन्। यो परम्परालाई गठबन्धनको सरकारले पनि निरन्तरता दिएको छ। अहिले गठबन्धन सरकार बल्ल तल्ल राजदूत नियुक्ति गर्ने तर्खरमा लागेको छ। राजदूत नियुक्तिको बारेमा अब यसमा हाम्रो निर्देशिकामा स्पष्ट रूपमा 50% कर्मचारी परराष्ट्र सेवाबाट र 50% चाहिँ बाहिरबाट लिने किसिमको चाहिँ हाम्रो कार्यविधि छँदैछ। सो अनुरूप म चाहिँ यथाशीघ्र चाहिँ यो हामीले चाहिँ राजदूत नियुक्तिको प्रक्रिया थाल्ने कुरा स्पष्ट गर्न चाहन्छु। राजदूत नियुक्तिमा पहिले राष्ट्रका विभिन्न ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपालमा बढ्दो बेरोजुले आर्थिक व्यथिति र वित्तीय कुशासनको ज्वरो निकै फैलिसकेको प्रश्न हुन्छ। बेरोजुको पछिल्लो कहाली लाग्दो अवस्थाले नेपाललाई सङ्कट पर्दा आर्थिक सहायताका लागि कसैले नपत्याउने अवस्था बन्न सक्ने भन्दै सरकारवालाहरूले सुझाव व्यथिति र कुशासनको दबदबामा निकै कमजोर हुँदै गएको बताएको छ। एक रिपोर्ट। सरकारी निकायका अधिकारीहरूले कानुन विपरीत खर्च गर्ने र नियम अनुसार उठाउनु पर्ने आम्दानीमा चासो नदिने प्रवृत्तिका कारण बेरोजु बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयको 60औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा सरकारी निकायहरू सङ्घ, प्रदेश र स्थानीय तह सहितमा 1 खर्ब 19 अर्ब रुपैयाँ बेरोजु भएको छ।
अघिल्लो वर्षको तुलनामा झण्डै 4 अर्ब बेरुजु थपिएको छ। उपलब्ध स्रोत र साधनलाई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा प्रयोग गर्दै आर्थिक प्रशासनलाई जवाफदेही र पारदर्शिताको माध्यमबाट आर्थिक प्रशासनमा सुशासन कायम गर्न लेखा परीक्षणको क्रममा देखिएको त्रुटि वा अनियमितता नै बेरुजु अहिलेसम्म कुल बेरुजु 9 खर्ब 59 अर्ब 79 करोड 7 लाख रुपियाँ पुगेको तथ्याङ्क छ, जुन आगामी आर्थिक वर्ष 2080-81 को कुल बजेटको आधा भन्दा बढी हो। एकै वर्षमा 16% बेरुजु बढ्नुले आर्थिक व्यथिति र वित्तीय कुशासनको डरलाग्दो अवस्था उजागर हुन्छ। कुल बेरुजु मध्ये 5 खर्ब 87 अर्ब 33 करोड 94 लाख रुपियाँ अध्यावधि गर्नुपर्ने र 3 खर्ब 72 अर्ब 45 करोड 13 लाख रुपियाँ कार्यवाही गरी तत्काल टुङ्गो लगाउनुपर्ने भनेको छ महालेखाले। प्रत्येक वर्ष बेरुजुको अङ्क बढ्दै जानु र फर्सेटको अङ्क घट्दो क्रममा हुनुले राज्यको ढुकुटीमा ब्रह्म लुटको संस्कारमा वृद्धि भइरहेको पुष्टि गर्छ। यसको अर्थ सार्वजनिक निकायका जिम्मेवार पदाधिकारीहरूबाटै आर्थिक व्यथिति र वित्तीय कुशासनमा मलजल भइरहेको कतैबाट लुक्न सकेको छैन। तर यसलाई न्यून गर्न गरिएका व्यवस्थाहरू कागजी खोस्टामा मात्रै सीमित छन्। हालसम्मको बेरुजु मध्ये संघीय सरकारी कार्यालयतर्फ कार्यवाही गरी टुङ्गो लगाउनुपर्ने समेत गरी 6 खर्ब 68 अर्ब 58 करोड 42 लाख रुपियाँ छ। महालेखा परीक्षकको कार्यालयले बेरुजुलाई असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरी 3 तहमा वर्गीकरण गरेर राख्छ। गत आर्थिक वर्षमा असुल गर्नुपर्ने बेरुजु 30 अर्ब 42 करोड 63 लाख रुपियाँ रहेको देखिन्छ। नियमित गर्नुपर्ने बेरुजु 79 अर्ब 45 करोड 19 लाख रुपियाँ र पेस्की बेरुजु 9 अर्ब 89 करोड 88 लाख रुपियाँ छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 मा आर्थिक वर्ष सकिनुभन्दा कम्तीमा 3 दिन अगावै भुक्तानी दिई निकासा र खर्चको लेखा अध्यावधि गरी खाता बन्द गर्नुपर्ने व्यवस्था छ। तर असारे विकासको मौलाउँदो संस्कृतिले नियमावली नियम पाखा लाग्न थालेको छ। राजस्व बक्यौता बाँकी रहने, सरकारी निकायबाट गर्न सकिने कामका लागि परामर्शदाता मार्फत गराइने पूर्वाधार क्षेत्रमा सार्वजनिक खरिद ऐन विपरीतका गतिविधि हुने, अनियमित रूपमा खर्च गर्ने, प्रभावकारिता नभएका तथा उपयोगविहीन कार्यक्रमहरू चलाइने लगायतका कैयौं आर्थिक व्यथितिको अन्त्य र वित्तीय अनुशासनको सुरुवात गर्ने हो भने बेरुजु फर्सेटको कडाई नै पहिलो सफलता हुनेछ। माउन्टेन टेलिभिजन एचडी का लागि आर्थिक ब्युरोको रिपोर्ट। बैंकिङ प्रणालीमा लगानी योग्य रकम बढी भएपछि नेपाल राष्ट्र बैंकले फेरि पनि विभिन्न खालका अर्ब रुपियाँ झिक्ने भएको छ। त्यसैगरी राष्ट्र बैंकले रिसप रिपो मार्फत पनि 20 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट खिच्न लागेको हो। एक सूचना जारी गर्दै राष्ट्र बैंकले साउन 9 गतेसम्मको लागि 14 दिने अवधिको बोल कबुल मार्फत 20 अर्ब खिच्न लागेको जनाएको छ। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च धेरै भएको र त्यो रकम बैंकमा आएपछि वित्तीय प्रणालीमा धेरै पैसा थुप्रिएको छ। यही असारमा राष्ट्र बैंकले 3 पटक रिभर्स रिपो मार्फत बजारबाट रुपियाँ झिकिसकेको छ। 2079 माघ 12 गते 5 अर्ब रुपियाँ तानेपछि असारमा मात्रै बैंकिङ प्रणालीबाट पैसा खिच्न थालेको हो। बैंकिङ प्रणालीमा हाल करिब 4 खर्ब भन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। बैंकिङ प्रणालीमा पैसा थुप्रिएपछि अन्तर बैंक दर, ट्रेजरी बिलको दर पनि घट्दै गएको छ। खास गरी अन्तर बैंक ब्याज 5.5% भन्दा तल झरेपछि राष्ट्र बैंकले रिभर्स रिपो जारी गर्न लागेको हो। सोमबारसम्म अन्तर बैंक ब्याज दर 1.09% छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले युक्रेनलाई सदस्यता दिने संकेत गरेको छ।
मंगलबार लिथुआनियामा सुरु भएको नेटो शिखर सम्मेलनमा महासचिव जेन्स स्टोल्टनबर्गले सदस्यताबारे युक्रेनले सकारात्मक सन्देश पाउने आश्वासन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2008मा सदस्यता लिन पहल गरे यता युक्रेनले लामो अवधि पार गरेको भन्दै महासचिव स्टोल्टनबर्गले बताउँदै अर्को चरण सदस्यताको हुने उल्लेख गर्नुभयो। सम्मेलनमा सबै सदस्य राष्ट्र उपस्थित भएको भन्दै उहाँले सदस्यताको एक्सन प्लान हटाएर युक्रेनलाई सकारात्मक र बलियो सङ्केत दिने स्पष्ट गर्नुभयो। युक्रेनले समेत नेटो सम्मेलनलाई नजिकबाट निहालिरहेको छ। बुधबार लिथुआनियामा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग 1-to-1 भेटवार्ता गर्नुहुँदैछ। यसअघि टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले स्विडेनलाई नेटोमा सामेल हुन दिन सम्मति दिनुभएको छ। हंगेरीले पनि स्विडेनको सदस्यता समर्थन गर्ने सङ्केत गरेको छ। नेटो शिखर सम्मेलनका लागि लिथुआनियाको राजधानी भिल्नियसमा रहेको अमेरिकी राष्ट्रपति बाइडेनले पनि महासचिव स्टोल्टनबर्गलाई धन्यवाद दिँदै स्विडेनलाई नेटोको 32औं सहयोगीका रूपमा स्वागत गर्न उत्सुक रहेको प्रतिक्रिया दिनुभएको छ। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा पछिल्लो 2 महिनामा भएका हिंसामा 142 जनाको मृत्यु भएको छ। मणिपुर राज्यका मुख्य सचिवले भारतको सर्वोच्च अदालतमा प्रस्तुत गरेको प्रतिवेदनमा हिंसा प्रभावित राज्यमा 142 जनाको ज्यान गएको छ। गत मेदेखि राज्यमा आगजनीका 5000 घटना भएका छन् भने इम्फाल पूर्व र इम्फाल पश्चिमका जिल्लामा सबैभन्दा धेरैले ज्यान गुमाएका छन्। राज्यमा शान्ति सुव्यवस्था कायम गर्न तथा स्थितिलाई नियन्त्रणमा राख्न 5995 फर्स्ट इन्फर्मेसन रिपोर्ट FIR दायर गरिएको छ। 6745 जनालाई हिरासतमा लिएको पनि प्रतिवेदनमा उल्लेख छ। स्थानीय सरकारले पनि राज्यमा शान्ति सुव्यवस्था कायम गर्न अर्धसैनिक बलका 124 कम्पनी र भारतीय सेनाको 124 टोली परिचालन गरिएको छ। उत्तर पूर्वी राज्य मणिपुरमा मे 3 तारिकदेखि जारी जातीय दंगामा 3000 भन्दा बढी घाइते भएका छन् भने 60,000 भन्दा बढी विस्थापित भइसकेका छन्। भिडले तोडफोड र आगजनी गर्ने क्रममा सयौं घर र पसल जलाइएका छन् भने राज्यका अधिकांश भागमा निषेधाज्ञा जारी गरिनुका साथै इन्टरनेटमा प्रतिबन्ध पनि लगाइएको छ। मणिपुरमा शान्ति पुनर्स्थापनाको लागि संघीय सरकारले हालसम्म गरेका प्रयासहरूले अपेक्षित परिणाम ल्याउन भने नसकेको बताइएको छ। गैर आदिवासी मेइते समुदायलाई अनुसूचित जनजातिको दर्जामा समावेश गर्ने निर्णयको विरोधमा हिंसा भड्किएको हो। अब पालो खेल समाचारको। उन्नाइसौं एसियाली खेलकुदलाई लक्षित गर्दै नेपाली खेलाडी र प्रशिक्षकहरूलाई एन्टी डोपिङको तालिम प्रदान गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपा अन्तर्गत 19औं एसियाली खेलकुद सचिवालयको आयोजनामा खेलाडी तथा प्रशिक्षकहरूलाई लक्षित गरी एन्टी डोपिङ कक्षा मंगलबारदेखि सुरु भएको हो। सातो बाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा सुरु भएको 3 दिने कक्षामा सहभागीलाई औषधिको प्रयोग, डोपिङको विधि, डोपिङको आवश्यकता, प्रशिक्षणको अवस्थामा रहेका खेलाडीले प्रयोग गरिरहेको औषधि, ओडाको नियम लगायतका विषयमा जानकारी गराइनेछ। कार्यक्रमको उद्घाटन गर्दै युवा तथा खेलकुद मन्त्री टिक बहादुर लिम्बुले अन्य देशले एन्टी डोपिङ बारे धेरै प्रगति भइरहेको उल्लेख गर्नुभयो। यो एन्टी डोपिङ सम्बन्धी धेरै सचेत भएको थुप्रै गरेको देखियो। त्यहाँ श्रीलङ्काको अभ्यास, श्रीलङ्काले गरेको प्रगतिको बारेमा पनि हामीले त्यहाँ हेऱ्यौँ। त्यहाँ रिसर्च सेन्टरहरू खोलेर कामहरू गरिएको देखियो। त्यो अनुपातमा हामी त केही गर्न सकेकै रहेछौँ। त्यसको लागि के गर्ने भन्ने विषयमा विशेष गरी राष्ट्रिय खेलकुद परिषदले यसलाई अलिकति अगाडि बढाउने कुरामा पनि लाग्नु पर्यो र योसँग जोडिएका प्राविधिकहरू जो डक्टर्सहरू हुनुहुन्छ यसलाई अगाडि कसरी बढाउन सकिन्छ र यसको विकास र विस्तार गर्दाखेरि सिङ्गो राष्ट्रले यसको एउटा सान बढ्ने र एउटा खेलाडीहरूले पनि सुविधा प्राप्त गर्ने देखियो। दक्षिण एसियाली एन्टी डोपिङका सदस्य डाक्टर ज्ञानेन्द्र विक्रम शाहले यस्ता कार्यक्रमबाट खेलाडीहरू पनि डोपिङबारे थप सचेत हुने विश्वास व्यक्त गर्नुभयो। अफिसरहरू चाहिँ अहिले प्रत्येक जिल्लामा, प्रत्येक विभागीय टिममा र प्रत्येक प्रोभिन्सबाट चाहिँ
आउन् भन्ने हिसाबले हामीले त्यो डोपिङ कन्ट्रोल अफिसरको तालिम सञ्चालन गर्यौँ। त्यसमा भुटानबाट प्रशिक्षकहरू आउनु भएको थियो। ट्राइथलोन एसियन च्याम्पियनसिप छ, हो त्यो च्याम्पियनसिपमा पनि हामीले केही कलेक्सन गरेका थियौँ। हामीले दार्चुलामा गएर डोपिङ एवेरनेस प्रोग्रामहरू सञ्चालन गर्यौँ। अहिले हेर्नुभयो भने दार्चुलामा, त्यसपछि जुम्लामा, त्यसपछि मुगुमा, त्यसपछि धादिङमा, त्यसपछि सुर्खेतमा, त्यसपछि फेरि हामीले काभ्रेमा, यस्तो विभिन्न ठाउँहरूमा गरेर गएका छौँ। राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीहरूले तयारी गरिरहेको भन्दै खेलाडीको न्युट्रिसन लगायतका अन्य विषयमा पनि तालिम दिने जानकारी दिनुभयो। सोही अवसरमा खेलकुद मन्त्री लिम्बुले 19औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने विभिन्न 29 खेलका खेलाडी तथा प्रशिक्षकलाई किट्स पनि हस्तान्तरण गर्नुभएको थियो। नेपालको त्रिभुवन आर्मी फुटबल क्लबले भारतमा हुने डुरान्ड कप फुटबल प्रतियोगिता खेल्ने भएको छ। एसियाकै सबैभन्दा पुरानो फुटबल प्रतियोगिताको रूपमा रहेको डुरान्ड कपमा 27 वर्षपछि विदेशी क्लब सहभागी हुँदा नेपालबाट आर्मीले खेल्न लागेको हो। प्रतियोगितामा भुटान र बङ्गलादेशका एक टोली पनि सहभागी हुनेछन्। डुरान्ड फुटबल टुर्नामेन्ट सोसाइटी र भारतीय फुटबल महासंघ AIIF को आयोजनामा हुने प्रतियोगितामा इन्डियन सुपर लिग आइएस आई लिगका क्लबहरू सहितका कुल 24 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आर्मी रहेको समूह ISL क्लब हैदराबाद FC र चेन्नई FC तथा आई लिगको दिल्ली FC रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सहभागी 24 टोलीलाई 6 समूहमा विभाजन गरेर खेलाइनेछ। समूहका विजेता र उपविजेता नकआउट स्टेजमा पुग्नेछन्। प्रतियोगिता आगामी अगस्त 3 देखि सेप्टेम्बर 3 सम्म कोलकातामा हुनेछ। प्रतियोगिताको विजेताले 63,000 अमेरिकी डलर पुरस्कार पाउने बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक झण्डै 1 वर्षपछि आजदेखि सुरु हुँदै विधान कार्यान्वयनको प्रतिबद्धता गराउने विषय नै महत्त्वपूर्ण भएको नेताहरूको भनाई। सरकारद्वारा मनाङ एयरको हेलिकप्टर दुर्घटना छानबिन गर्न समिति गठन। मिटर ब्याज सम्बन्धी जाँचबुझ आएको म्याद 3 महिना थप गर्ने मन्त्री परिषदको निर्णय। सत्तारूढ गठबन्धन बीच भागबण्डा नमिल्दा 15 भन्दा बढी मुलुकमा राजदूत नियुक्ति हुन सकेन। योग्यता र मापदण्ड पालना नहुँदा सक्षम व्यक्ति पाखा लाग्दै। एमाले सरकार बनाउने भत्काउने खेलमा नलाग्ने अध्यक्ष ओलीको प्रश्नोक्ति। रद्द भइसकेको मिटर ब्याज सम्बन्धी विधेयक ल्याउने भनेर सरकारले ढाँटिरहेको आरोप। महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा प्रतिनिधि सभाका महिला सांसदहरूको जोड। निर्वाचन प्रणालीमा सुधार गर्न माग। युक्रेनलाई सदस्यता दिने उत्तर एटलान्टिक सन्धि संगठन नेटोको संकेत। लिथुआनियामा सुरु भएको शिखर सम्मेलनमा स्विडेनले सदस्यता पाउने पक्का। र 19औं एसियाली खेलकुदलाई लक्षित गरी खेलाडी र प्रशिक्षकहरूलाई एन्टी डोपिङको तालिम दिँदै खेलाडीहरूले प्रयोग गरिरहेको औषधि लगायतका विषयमा जानकारी दिने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।